Hello guys, welcome to our channel नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी Nostoc को बारेमा डिस्कस गर्न गइरहेका छौं है। प्रिभियस भिडियोजहरु के बुझ्दै जानु भएको छ नि है। बुझ्नु भएको छैन केही प्रब्लम छ भने प्लिज भन्नुस् हामीलाई है, कमेन्ट गर्नुस्। र अब यो Nostoc को कुरा गर्नु पर्दाखेरि चाहिँ यो किङडम मोनेराकै जिनस चाहिँ Nostoc रहेको छ। यसको डिभिजन रहेको छ काइनोब्याक्टेरिया र क्लास रहेको छ काइनोफेसिया भनेर भन्छौं है। र यसको अर्डर हो Nostoc क्लास र फ्यामिली केमा पर्छ भन्दाखेरि 𝘄𝗶𝗹𝗶 भनेर चाहिँ बुझ्न सक्छौं है त हामी यसको। र अब हामी थोरै यसको डिटेलमा पढ्दै जाउँ है, टाइम लस नगरिकन सिधै हामी टपिकतिर जाउँ। अब हजुरहरुलाई थाहा छनै छ हामी तपाईहरुलाई कुनै डाउट कन्फ्युजन भयो भने त्यही टपिकमा रहेर भिडियो बनाइदिन्छौं। नोट्सहरु चाहियो भने तपाईहरुले माग्न सक्नुहुन्छ, पीडीएफ फाइलहरु म पठाइदिन्छु तपाईहरुलाई मेल गरिदिन्छु। तर म चाहिँ तपाईहरुलाई मसँगै लेख्नको लागि चाहिँ सजेस्ट गर्न चाहन्छु सो दैट यु विल बी सो मच क्लियर है। र अब यसको फिगर्स चाहिँ तपाईहरुले एकचोटी बुकबाट हेर्दिनु पर्यो है, एउटा चेन जस्तो स्ट्रक्चरमा रहेको Nostoc को फिगर है। र अब यसको चाहिँ हामी अकरेन्स पढ्दै जाउँ। र अकरेन्समा कुरा गर्नु पर्दाखेरि यो चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ कोलोनिकल, इट इज कोलोनिकल फोटोसिन्थेटिक ब्लू ग्रीन आल्गाई हो है। यसलाई चाहिँ ब्लू ग्रीन आल्गाई भनेर चिनिन्छ। र हामीलाई सोध्छ पनि क्वेशन व्हाई इट इज कल्ड एज ब्लू ग्रीन आल्गाई भनेर है। मैले अगाडिको भिडियोमा यसको एन्सर पनि भनिसकेको छ तपाईहरुलाई। त्यसको लास्टमा चाहिँ मैले त्यसको डिस्कस गरेको थिएँ काइनोब्याक्टेरियाको बारेमा अलिकति कुरा गर्दाखेरि है। र अकरेन्सको अझ हामी डिटेलमा जाउँ। र यो केमा भेटिन्छ भन्दाखेरि मोइस्ट टेरेस्ट्रियल एज वेल एज एक्वेटिक हेबिटेटमा पनि भेटिन्छ है। यसलाई चाहिँ हामीले मोइस्ट ठाउँमा, टेरेस्ट्रियल ठाउँमा, एक्वेटिक भनेको बुझिहाल्नुहुन्छ पानीहरुमा इजिली हामीले भेट्न सक्छौं। र समटाइम्स यो के पनि एसोसिएटेड गर्छ भन्दाखेरि यो चाहिँ सिम्बायोटिकली विथ द ब्रायोफाइटामा पनि यसले चाहिँ एसोसिएट गर्छ है, जहाँ चाहिँ ग्लाइसिन रुट्स अफ साइकस यस्तो चाहिँ रहेको हुन्छ है त। र अब यसको अब अर्को कुरा गर्दै जाउँ हामी मोर्फोलोजी भन्ने। अकरेन्सको कुराहरु त बुझिहाल्नु भयो, सिम्पल छ नि त हैन। अर्को चाहिँ अब टपिकमा जाउँ हामी मोर्फोलोजीको टपिकमा जाउँ है त। मोर्फोलोजी कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ एकदम साइनी म्युक्लियोजेनियस कोलोनीहरु चाहिँ यसमा भेटिन्छ है। मोर्फोलोजीमा इट फर्म्स साइनी म्युक्लियोजेनियस कोलोनी भनेर भन्नु पर्यो है। र यसलाई चाहिँ त्यही भएर पपुलरली चाहिँ मुन स्पिट भनेर पनि चिनिन्छ अथवा स्टार जेली भनेर पनि चिनिन्छ है यसलाई चाहिँ। र तपाईले पोर्सन अफ फिलामेन्ट्स भनेर बुकमा अथवा इन्टरनेटबाट चाहिँ एकचोटि त्यसको फिगर पनि हेर्नुस् है। फिलामेन्ट अफ सिग्नल ट्रिचोम भनेर त बुकमा छनै छ हैन, त्यसको लेबलिङहरु दिएको होला है। त्यही पनि एकचोटि राम्रोसँग हेर्दै मेरो भिडियो हेर्नुस् है त। र सानो खालको कोनिलेज के हुन्छ भन्दाखेरि त्यो चाहिँ फ्युज हुन्छ र त्यसले लामो र कम्पाउन्ड कोलोनी चाहिँ बनाउँछ है। द स्मल कोलोनीज आर फ्युज टु फर्म अ लार्ज एन्ड कम्पाउन्ड कोलोनी है। र इनिशियलको फेजमा चाहिँ के हुन्छ भन्दाखेरि इनिशियल फेजमा चाहिँ यो कोलोनीहरु चाहिँ सोलिड बलको जस्तो स्ट्रक्चरको रहेको हुन्छ। र पछि चाहिँ त्यो गएर चाहिँ के हुन्छ भन्दाखेरि ल्याटरल त्यो क्याभिटीहरु चाहिँ फर्म हुन्छ हरेक कोलोनीको भित्रपट्टि हैन। र त्यसपछि चाहिँ त्यो हलो टाइपको चाहिँ पछि बन्छ है। र कोलोनीमा चाहिँ नम्बर अफ कोलाइड्सहरु रहेको हुन्छ, त्यस्तै गरी इन्टरवाइन्ड फिलामेन्ट्सहरु भेटिन्छ हैन। र त्यो फिलामेन्ट्सहरु चाहिँ के गरी इम्बेन्डेड भएको हुन्छ भन्दाखेरि म्युक्लियोजेनस सब्स्टान्सेसहरुले चाहिँ इम्बेन्डेड भएको हुन्छ है। र हरेक फिलामेन्टमा के हुन्छ भन्दाखेरि ट्राइकोम्सहरु चाहिँ सराउन्ड गरेर चाहिँ बसेको हुन्छ है, बाइ अथवा डिस्टिंक्टली अथवा इनडिस्टिंक्ट सिट अफ म्युक्लियोगालाले चाहिँ त्यसरी चाहिँ फिलामेन्ट्सहरु चाहिँ बसिरहेको हुन्छ है। र ट्राइकोम चाहिँ कसरी कन्सिस्ट भएर बसेको हुन्छ भन्दाखेरि चेन अफ स्पेरिकल अथवा इपिसोलिडको रूपमा चाहिँ, जस्तै कि त्यसलाई हामी बेडेड सेल्स भन्छौं नि हो त्यस्तोसँग रहेको हुन्छ। अथवा बेडेड चेन कम्प्यारेटिभली चाहिँ अलिकति लार्जर हुन्छ र स्पेशल टाइपको सेलहरु पनि त्यसमा प्रेजेन्ट हुन्छ। त्यसलाई चाहिँ हामी हेटेरोसाइट्स पनि भन्दछौं हैन। र हेटेरोसाइट्स र बेब्डेल सेल्स के भएको हुन्छ भने जोइन्ट भएर बसेको हुन्छ टुगेदर है। र त्यसमा त्यो जोइन हुनलाई चाहिँ के ले मद्दत गरेको हुन्छ भन्दाखेरि एउटा सानो नोडुलर स्ट्रक्चरले चाहिँ त्यसलाई चाहिँ मद्दत गरिएको हुन्छ, जसलाई चाहिँ हामी पोलार नोडल भनेर पनि भन्दछौं है। र त्यो हेटेरोसाइट चाहिँ के को लागि रेस्पोन्सिबल छ भन्दाखेरि त्यो चाहिँ एटमोस्फेरिक न्यूट्रिसनमा एटमोस्फियरबाट लिने न्यूट्रिसनलाई चाहिँ त्यसले फिक्स गर्छ, अथवा हेटेरोसाइट्स इज रेस्पोन्सिबल फर द फिक्सेसन अफ एटमोस्फियरिक नाइट्रोजन भनेर हामीले भन्न सक्छौं है त। अब अलिकति कुरा गरौँ यसको रिप्रोडक्सनको कुरा गरौँ है त गाइज। रिप्रोडक्सन
अब यो कस्तो हो प्रोक्रायोटिक हो र सेक्सुअल रिप्रोडक्सनहरु यसमा एब्सेन्ट हुन्छ नस्टिकहरुमा है र यो त्यो भएर चाहिँ भेजिटेटिभ र असेक्सुअल मेथडबाट चाहिँ यसले चाहिँ रिप्रोडक्सन गर्न सक्छ है। ल फर्स्टमा चाहिँ हामी कुरा गरौँ भेजिटेटिभ रिप्रोडक्सनको बारेमा। भेजिटेटिभ रिप्रोडक्सन अब यो कसरी लिन्छ? अब भेजिटेटिभ रिप्रोडक्सन कसरी हुन्छ? हामीले लगभग सबै अर्गानिजमहरुमा लगभग कन्सेप्टहरु त्यही हुन्छ, अलिकति त्यसमा हुने प्रोसेसमा अलिकति फरक मात्रै आउने हो है। हामीले चाहिँ एक्चुअली कम्पेयर गर्दै हेर्दै गर्नुपर्छ है गाइजहरु, अनि हामीलाई सम्झिन एकदम इजी हुन्छ है त। ल ओके, फ्रेगमेन्टेसनको कुरा गर्नु पर्दाखेरि यो के हो भन्दाखेरि यो चाहिँ ब्रेकिङ कोलोनीहरुको ब्रेक हुने हो फर्स्टमा है। इट इज द प्रोसेस अफ ब्रेकिङ द कोलोनी अफ के को भन्दाखेरि नस्टको एन्ड नस्टकको कोलोनीहरु ब्रेक हुन्छ है र त्यहाँ चाहिँ सानो सानो ब्रेक भएर के हुन्छ, सानो सानो स्मलर कोलोनीहरु चाहिँ बन्छ त्यसपछि है। र यो चाहिँ कि मेकानिकल प्रोसेसबाट हुन्छ कि फिजियोलोजिकल प्रोसेसबाट हुन्छ है। दुईटा तरिका छ यो हुनको लागि, एउटा भनेको मेकानिकल प्रोसेसबाट हुन्छ कि फिजियोलोजिकल प्रोसेसबाट हुन्छ है। जब फ्रेगमेन्टेसन हुन्छ है, प्रत्येक स्मल कोलोनीहरु के हुन्छ इन्डिपेन्डेन्ट कोलोनीको रूपमा रहन थाल्छ र त्यो चाहिँ ग्रो हुन्छ र न्यू लार्ज कोलोनीमा चाहिँ डेभलप हुन्छ है त। एकदम सजिलो छ है त फ्रेगमेन्टेसनमा, बुझ्नुभयो? फर्स्टमा के हुने भयो, त्यसमा के हुने भयो, सुरुको प्रोसेसमा ब्रेक हुने भयो कोलोनीहरु है। कोलोनीहरु ब्रेक हुन्छ र सानो स्मलर कोलोनीमा जान्छ नस्टको है। त्यसपछि त्यो चाहिँ कि मेकानिकल प्रोसेसबाट हुन्छ कि फिजिकल प्रोसेसबाट हुन्छ, फिजियोलोजिकल प्रोसेसबाट हुन्छ। जब फ्रेगमेन्टेसनहरु स्मल कोलोनीमा जान्छ त्यो चाहिँ इन्डिपेन्डेन्ट कोलोनीको रूपमा रहन्छ र पछि चाहिँ यो ग्रो हुने भयो अथवा ग्रो हुँदै डेभलप हुन्छ, न्यू लार्ज कोलोनीको रूपमा डेभलप हुन्छ है त। र अर्को सेकेन्ड स्टेप रहेको छ भेजिटेसनको हर्मोजेनिस भनेर। हर्मोजेनिसको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चेन अफ ब्लिन्डेड सेलहरु छ नि हैन, यो त चेन हो नि त एउटा बिडेड सेलहरुको हैन। त्यो के हुन्छ भन्दाखेरि इट इज द चेन अफ बिडेड सेल विदाउट हेटेरोसाइट्स भनेर भन्छ है। र त्यो के हुन्छ भन्दाखेरि यो चाहिँ कसरी फर्म हुन थाल्छ भन्दाखेरि जब फिलामेन्ट्सहरु ब्रेक हुन्छ नि नस्टको है, त्यो चाहिँ के हुन्छ भन्दाखेरि पोलर रिजन नोडल्स जुन छ नि, इट इज फर्म बाइ द ब्रेकिङ द फिलामेन्ट्स अफ नट्स एट द रिजन अफ पोलर नोडल्स भनौँ है। त्यसपछि के हुन्छ फिलामेन्ट्सहरु ब्रोक हुन थाल्छ त्यो रिजनमा है, किन भन्दाखेरि त्यहाँ विक खालको एसोसिएसन हुन थाल्छ हेटेरोसाइट्स र बिडेड सेलमा है। के हुन थाल्छ अरे त्यो ब्रेक हुनुको कारण के हो अरे, त्यहाँ चाहिँ विक खालको एउटा कमजोरी निक्लिन्छ हेटेरोसाइट्स र ब्लिन्डेड सेलमा। र जब हर्मोजोन सुन रिलिज्ड आउट फ्रम द कोलोनी, त्यसपछि हर्मोजोनहरु चाहिँ त्यो कोलोनीबाट चाहिँ छिट्टो रिलिज हुन थाल्छ र जब त्यहाँ फेभरेबल कन्डिसन आउँछ त्यो हर्मोजोनहरु चाहिँ ग्रो हुन्छ र डेभलप हुन्छ र त्यो चाहिँ ट्राइकोममा आउँछ र फिलामेन्ट्सले चाहिँ त्यसपछि कोलोनी बनाउन थाल्छ है। यो रह्यो भेजिटेटिभ रिप्रोडक्सनको कुरा है त। अब हामी कुरा गरौँ असेक्सुअल रिप्रोडक्सनको कुरा। असेक्सुअल रिप्रोडक्सन, असेक्सुअल रिप्रोडक्सनमा चाहिँ दुईटा मेथड आएको हुन्छ। फर्स्टमा हामीले एकिटिन्स प्रिभियस भिडियोजमा हेरिसक्यौं गाइज है। सेकेन्डमा हेरौँ हेटेरोसाइट्सको कुरा आउँछ। फर्स्टमा हेरौँ द एकिटिन्स भनेको के हो। एकिटिन्स यिनीहरू चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि थिक वालको जस्तो एउटा रेस्टिङ स्पोरहरू चाहिँ यसले फर्म गर्छ है। त्यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि जब हाम्रो असेक्सुअल रिप्रोडक्सन चाहिँ अनफेभरेबल कन्डिसन भएको बेला हुने हो नि त, यो प्रायः जस्तो होइन त, धेरै जस्तो अर्ग्यानिजमहरूमा है। अब त्यस्तो कुराहरू सम्झिन हामीले सक्यौँ भने असेक्सुअल रिप्रोडक्सन कस्तो हुन्छ प्रोसेसहरू अलिकति जेनरलाइज गर्यो भने हामीलाई हरेक क्वेसनको एन्सरहरू सल्भ गर्न इजी हुन्छ है। त्यसमा के हुन्छ भन्दाखेरि बिडेड सेल्सहरू चाहिँ एक्युमुलेट्स हुन्छ काइनोफिकल ग्रान्युलमा है। द बिडेड सेल्स एक्युमुलेट्स काइनोफिकल ग्रान्युलमा चाहिँ के हुन्छ भन्दाखेरि एक्युमुलेट हुन थाल्छ। त्यसपछि के हुन्छ भन्दाखेरि त्यो जब एक्युमुलेट हुन्छ त्यसको साइजहरू इन्क्रिज हुन थाल्छ र एडिसनल थिक वालहरू चाहिँ सेक्रेट गर्न थाल्छ तिनीहरूको वरिपरि है। र त्यसपछि चाहिँ त्यो एकिटिन्स बन्छ है।
किनभने त्यो एक्टिन बन्नको लागि चाहिँ त्यो थिक वालहरु चाहिँ त्यसले सेक्रेट गर्दै आएको है र यिनीहरु चाहिँ हाइली के छन् हाइली दे आर हाइली भाइबल है एकदम हाइली भाइबल छन् र तिनीहरु चाहिँ अप टु 100 इयर्स रहन्छन् है यिनीहरु चाहिँ र जब त्यो फेभरेबल कन्डिसनमा आउँछ त्यो एक्टिन्सहरु चाहिँ जर्मिनेट हुन्छ त्यसपछि ग्रो हुन्छ हैन जब त्यो फेभरेबल कन्डिसन आएपछि ग्रो हुँदै डेभलप हुँदै यो चाहिँ हर्मोजेन्समा चाहिँ परिणत हुन्छ है र ट्राइकोजम्स हैन त्यो हर्मोजेन्स ट्राइकोजम्समा आउँछ र फिलामेन्ट्स आउँछ त्यसपछि त्यो चाहिँ कोलोनीको रूपमा फर्म हुन्छ जस्तै कि म फिगरमा तपाईलाई देखाउने चाहिँ प्रयास गर्ने छु तर यसमा अलि राम्रोसँग फिगर त बन्दैन है तपाईहरु बुक हेर्नुस् यस्तो टाइपको हुन्छ यस्तो टाइपकोमा चाहिँ फर्म हुँदै आउँछ क्या यस्तो टक्क छ यसमा यस्तो छ यो अलिकति डार्क गर्नुस् मार्क गर्नुस् है फिगर अनुसार बुकमा छ क्लियरली फिगर त्यो हेर्दिनुस् म अलिकति बुझाउनलाई मात्रै लेखेको यस्तोलाई चाहिँ हामी एक्टिन्स भनेर भन्छौँ यो एकदम थिक लेयर आयो नि है यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि एक्टिन्स भनेर भन्छौँ र यो चाहिँ एउटा टाइपको के हो भन्दाखेरि हेटेरोसिस्ट भनेको चाहिँ यो हो है यो चाहिँ फिगर के हो भन्दाखेरि यो चाहिँ फर्मेसन चाहिँ कसरी हुन्छ एक्टिन्सको मात्रै भन्न खोजेको है फर्मेसन अफ एक्टिन्सको हामी कुरा गर्न खोजेको हो त ओके है त गाइस बुझ्नुभयो नि है सजिलो छ कन्सेप्टहरु नबुझ्ने छैन अब हामी कुरा गरौँ हेटेरोसिस्टको कुरा गरौँ सेकेन्डमा गएर हेटेरोसिस्टको कुरा गरौँ यो चाहिँ कस्तो भन्दाखेरि एउटा स्मलेस्ट स्पेशल र कम्प्यारेटिभली लार्ज सेलहरु चाहिँ यसमा भेटिन्छ एलोङ विथ केसँग भन्दाखेरि बिडेल सेल्ससँग है इन ट्राइचोम है र यिनीहरु युजुअली के हुन्छ भन्दाखेरि मिट हुन्छ नाइट्रोजन फिक्सेसनको लागि युजुअली दे आर मिट फर नाइट्रोजन फिक्सेसन है र तिनीहरु चाहिँ एसोसिएटेड भएको हुन्छ बिडेड सेल्स है जसमा चाहिँ केले मद्दत गरेको हुन्छ भन्दाखेरि पोलार नोडल्सहरुले चाहिँ मद्दत गरिरहेको हुन्छ है यिनीहरुलाई दे आर एसोसिएटेड टु द ब्लिडेड सेल विथ द हेल्प अफ पोलार नोडल्स भनेर भन्न सक्नु पर्यो है र कहिलेकाहीँ चाहिँ तिनीहरुलाई असेक्सुअल रिप्रोडक्सनको पार्टमा राखिन्छ सो समटाइम्स दे टेक कुनै बेला चाहिँ तिनीहरुले चाहिँ असेक्सुअल रिप्रोडक्सन चाहिँ गर्छ कुनै बेला सबै बेला हुँदैन है र यो चाहिँ यिनीहरुले चाहिँ यो खालको रिप्रोडक्सन चाहिँ दुई वेमा गर्छ एउटा जर्मेलिङमा र अर्को चाहिँ स्पोर मोडलमा गर्छ है त फर्स्टमा हामी कुरा गरौँ जर्मलिङको कुरा गरौँ है र जर्मलिङको कुरा गर्नुपर्दा यो चाहिँ कस्तो खालको मेथड हो भन्दाखेरि दिस मेथड द प्रोटोप्लास्ट छ नि जुन हेटेरोसाइट चाहिँ को तिनीहरु चाहिँ डिभाइड हुन्छ ट्रान्सफर्सली चाहिँ त्यो डिभाइड हुन थाल्छ है र त्यसपछि त्यसले चाहिँ जर्मलिङहरु चाहिँ फर्म गर्दै जान्छ अथवा होर्मोजोन अथवा होर्मोजोनहरु चाहिँ फर्म गर्दै गएको हुन्छ है डिभाइड हुँदै है आफ्टर जब त्यो फर्मेसन हुन थाल्छ जर्मिलिङमा यसले के रिलिज गर्छ भन्दाखेरि त्यो वालहरुलाई ब्रेक गरेर चाहिँ हेटेरोसाइट्सहरु चाहिँ रिलिज गर्न थाल्छ है त्यो रिलिज गर्दै जाँदाखेरि जब एउटा उसले फेभरेबल कन्डिसन पाउँछ यो ग्रो हुन्छ र डेभलप हुन थाल्छ न्यू ट्राइचोममा है र त्यो ट्राइचोममा आएपछि त्यो फिलामेन्ट हुन्छ र त्यसपछि त्यो कोलोनीको रूपमा डेभलप हुन्छ है त यसको फिगर म सानो बनाउन ट्राई गर्दिन्छु गाइस है प्लिज माइन्ड नगर्दिनुस् फिगर रफ छ यस्तो टाइपको फर्म हुँदै आउँछ क्या ओ सरी यस्तो टाइपको यस्तोमा चाहिँ फिगर बनाउन धेरै गाह्रो हुँदो रहेछ गाइस है त्यो एउटा मैले फिगर नबनाएको यस्तो बाङ्गो चाहिँ हुँदैन है यस्तो टेढो पनि हुँदैन हुन चाहिँ यस्तोलाई चाहिँ हामी भन्न सक्छौँ के भन्न सक्छौँ भने गाइस जर्मलिङ भनेर भन्न सक्छौँ यसलाई चाहिँ हामी वाल अफ हेटेरोसिस्ट भनेर भन्न सक्छौँ है फिगरमा हामीले के भन्न सक्छौँ यसलाई फिगर भनेको चाहिँ असेक्सुअल रिप्रोडक्सन बाइ जर्मलिङ भनेर कुरा गर्न सक्छौँ है त र अब हामी कुरा गरौँ इन्डोस्पोरको बाइ द प्रोसेस अफ इन्डोस्पोर बाइ इन्डोस्पोर्स यो प्रोसेसमा के हुन्छ भन्दाखेरि दिस प्रोसेस द प्रोटोप्लास्ट अफ यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन हेटेरोसाइट छ नि त्यो चाहिँ डिभाइड हुन थाल्छ नम्बर अफ सेगमेन्ट्समा डिभाइड हुन थाल्छ र थिन वाल लेयरहरु पनि त्यसको वरपर चाहिँ डेभलप हुँदै आउँछ प्रत्येक सेगमेन्टको है र यसले चाहिँ के बनाउँछ भन्दाखेरि इन्डोस्पोरहरु बनाउन थाल्छ है त्यो ब्रेक हुँदै गएपछि र जब फर्मेसन हुन थाल्छ इन्डोस्पोरहरुको यसले के रिलिज गर्न थाल्छ बाहिर भन्दाखेरि यो चाहिँ रिलिज आउट हुन थाल्छ जब यसको वालहरु त्यो हेटेरोजिनको वालहरु ब्रेक गर्दै यो चाहिँ बाहिर आउँदै जान्छ है र जब यसले आफ्नो फेभरेबल कन्डिसन पाउँछ यसको हरेक
स्पोरहरु चाहिँ जर्मिनेट हुन्छ र यसले चाहिँ राइज गर्न थाल्छ हर्मोजेनहरुलाई र ट्राइचियममा जान्छ त्यसपछि फिलामेन्ट आउँछ र त्यसपछि त्यसको चाहिँ कोलोनीहरु आउँछ है र यो इन्डोस्पेयरको हामी फिगरको कुरा गर्नु पर्दाखेरि यस्तै टाइपको चाहिँ हुन्छ प्रोसेस उस्तै उस्तै देख्नु भयो नि है र यसमा के हुन्छ भन्दाखेरि यसरी छुट्टिएर डेभलप भएको हुन्छ है यसरी यसलाई चाहिँ हामी के भन्न थाल्छौं भन्दाखेरि इन्डोपोर्स भनेर यसलाई नाम दिन सक्छौं इन्डोस्पोर भनेर हैन त्यसैगरी हामी चाहिँ यसलाई वाल अफ हेटेरोसाइट्स भनेर यसलाई नाम दिन सक्छौं र त्यसैगरी फर्मेसन अफ इन्डोस्पोर भएको हुन्छ है त यति नै कुराहरु हो धेरै सिम्पल कुराहरु छ र हामी अब यसको कुरा गरौँ इकोनोमिक इम्पोर्टेन्सको कुरा गरौँ त है त इकोनोमिक इम्पोर्टेन्ट अब ब्याक्टेरियालाई चाहिँ कसरी हेरिएको छ भन्दाखेरि चाहिँ ब्याक्टेरिया भनेको एकदमै महत्त्वपूर्ण अर्गानिजम सँगसँगै त्यो चाहिँ इनेमिज पनि हो र फ्रेन्ड पनि हो ह्युमनको है किन भन्दाखेरि यिनीहरु बेनिफिशियल पनि छ क्या र हार्मफुल उत्तिकै छ है र त्यही भएर ब्याक्टेरियाको चाहिँ यसको इकोनोमिक इम्पोर्टेन्स चाहिँ रहेको छ है जस्तै कि हामी फर्स्टमा कुरा गरौँ जस्तै कि हामी सिम्पल कुराबाट सुरु गरौँ न ब्याक्टेरियाको चाहिँ कस्तो पोजिटिभ फ्याक्टरहरु छ पोजिटिभ एस्पेक्ट्सहरु चाहिँ के रहेको छ ब्याक्टेरियाको भन्ने कुरा गरौँ है जस्तो कि हामीलाई थाहा छ नि त्यो दही छ नि दहीमा के हुन्छ भन्दाखेरि एउटा स्ट्रेप्टोकोकस ल्याक्टिक्स भन्ने एउटा ब्याक्टेरिया हुन्छ क्या त्यसले चाहिँ के गर्छ त्यसले चाहिँ हामीलाई दहीहरु जमाउन चाहिँ एकदम मद्दत गर्छ त्यसैगरी भिन्जेराहरु प्रोडक्सन गर्नको लागि है त्यस्तोमा पनि एकदम मद्दत गर्छ हैन एज अ डिकम्पोजरको रूपमा पनि मद्दत गर्छ है जस्तै कि हाम्रो सोलिड वेस्टहरु हैन नेचुरली के हुन्छ तिनीहरु डिकम्पोज हुन्छ हैन डिकम्पोज भएर यिनीहरुले एकदम नेचर्सलाई सँगसँगै हामी ह्युमन्सहरुलाई मद्दत गरेको हुन्छ हैन त्यसैगरी नाइट्रोजन फिक्सेसनमा यिनीहरुले मद्दत गर्छ हैन ओके त्यसैगरी जस्तै कि अर्को भनेको ह्युमन सिम्बोलाइजेसनको लागि पनि एकदम मद्दत गरेको छ धेरै कुराहरुमा हैन त्यसैगरी एन्टिबडीजहरु अथवा एन्टिबायोटिक्सहरु भनौं न एन्टिबडीज भन्दा नि एन्टिबायोटिक्सहरु पनि हामीले प्रयोग गर्छौं नि सुन्नु भएको छ नि यो कमनली हैन अब एन्टिबायोटिक्सहरुले चाहिँ के यो चाहिँ एउटा के हो एउटा यस्तो खालको अर्गानिजम हो जसले चाहिँ हाम्रो बडी भित्र रहेको हार्मफुल ब्याक्टेरियाहरुलाई डेड गराउनको लागि मार्नको लागि चाहिँ हामी बायोटिक्सकै रूपमा चाहिँ ब्याक्टेरियाहरुलाई नै लिएर चाहिँ त्यहाँ भित्रको नेगेटिभ ब्याक्टेरियाहरुलाई मार्ने काम गर्छौं है यस्तो कुरा रह्यो यिनीहरुको पोजिटिभ एस्पेक्टको कुरा र अब हामी कुरा गरौँ नेगेटिभ एस्पेक्टमा चाहिँ यसको रोल कस्तो छ नेगेटिभ एस्पेक्ट नेगेटिभ वेहरु चाहिँ के छ भन्दाखेरि वाटर पोल्युसनहरु गर्छ है धेरै जस्तो केही ब्याक्टेरियाहरुले वाटर पोल्युसन गर्छ हामीलाई है त्यसैगरी वाटर पोल्युसनले के कज हुन्छ टाइफाइडहरुको कज गर्छ कोलेरा कज गर्छ है टाइफाइड कज गराउने के हो साल्मोनेल टाइफाइ भन्ने खालको हैन त्यसैगरी कोलेरा गर्ने भाइब्रियो कोलेरा भनिन्छ यस्तो खालको हुन्छ है त्यसैगरी एनिमल डिजिजेसहरु ल्याउँछ हैन ट्युबरक्लोसिस जस्तो हैन टाइफाइड क्लोरेरा यिनीहरु पनि के हो एनिमल डिजिजेसहरु कज गराउँछ हैन अनि अर्को भनेको प्लान्टलाई पनि धेरै नै रोगहरु लगाउँछ ब्याक्टेरियाले नै हैन यसको हार्मफुल र युजफुल दुईटै एस्पेक्ट रहेको छ है त र अब यति नै रह्यो लगभग नस्टको कुराहरु हैन अब चाहिँ हामी कुरा गरौँ अब के को कुरा गरौँ भन्दाखेरि तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि अब चाहिँ ब्याक्टेरिया र काइनोब्याक्टेरियाहरुको डिफरेन्स बिट्विन चाहिँ एकचोटी हेर्नु पर्यो बुकबाट हैन एकदम सजिलो छ त्यसको डिफरेन्स बिट्विनहरु हैन त्यसैगरी आर्क्सोब्याक्टेरिया भनेको के हो है मैले अलिकति कुराहरु तपाईलाई हेर्नको लागि छोडिदिएको छु त्यो चाहिँ अलिअलि हेर्नुस् जेनरल कन्सेप्टको लागि है र अब यति भन्दै म चाहिँ तपाईको आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु हैन हामी चाहिँ नेक्स्ट भिडियो लिएर आउने छौं फंगाईको बारेमा अथवा माइकोटा किङडम माइकोटाको बारेमा हामी डिटेलमा पढ्ने छौं यति भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु बाइ बाइ गाइस सी यु इन नेक्स्ट भिडियो र तपाईहरुलाई कुनै मैले अगाडि नै भनिसके कुनै डाउट्स छ कुनै कन्फ्युजन छ हैन कुनै स्पेशल टपिक्सहरुमा नोट्स चाहिएको छ कुनै स्पेशल टपिकमा भिडियोज चाहिएको छ भने प्लिज हामीलाई कल गर्नुस् है त्यसैगरी तपाईहरुले कन्ट्रिब्युसन पनि गर्न सक्नुहुन्छ हामीलाई यो नन प्रफिट अर्गनाइजेसन हो हैन आफैले भिडियो रेकर्ड गर्छु म पनि पढाउँछु हैन जुनियर लेभललाई भन्नुहुन्छ भने हामीले पढाउने हो क्या हैन हामीले यहाँ तपाईहरुलाई युट्युबमा जस्ट भिडियो राख्दैका मात्रै छैनौं हामी पढाउँछौं हैन मेटेरियल्सहरु प्रोवाइड गर्छौं हैन अलिकति विक स्टुडेन्ट कमजोर स्टुडेन्ट हैन नेपालको एकदम
पछाडि परेका हाम्रो ठाउँहरुमा चाहिँ हामी कन्ट्रिब्युट गर्छौं हाम्रो अर्गनाइजेसनको मेन मोटो भनेको यो हो हैन युट्युबमा जस्ट भिडियो अपलोड गर्नु चाहिँ मात्रै चाहिँ हैन एजुकेट बनाउँदै ल्याउनु हो आफूले अलिकति टाइम कन्ट्रिब्युसनलाई अलिकति टाइम दिन खोज्नु हो हैन ल अब यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु बाइ बाइ गाइस सी यु इन नेक्स्ट भिडियो